अहिले पनि रुसले जुन चाहिँ सेक्युरिटी चाहिँ प्रस्ताव सम्झौता पठाएको छ त्यसमा पश्चिमा जगत आउँदैन भने युद्धकै निम्ति भिड्नुपर्छ। त्यो बाहेक अर्को कुनै विकल्प मैले देख्दिनँ। रुसले अब आफूलाई जोखिम मोलेर युक्रेनसँगको लडाइँमा कुनै पनि कम्प्रोमाइज गर्ने हालत मैले चाहिँ देख्दिनँ। विश्व यसरी विभाजित भइसक्यो। त्यसैले गर्दाखेरि अब युक्रेन कुन ढङ्गले टुङ्गेला त्यो अहिले अनुमानको कुरा हो। या त युक्रेनले घुँडा टेक्छ होइन, या रुस फिर्ता हुन्छ। मेरो अनुमानमा 1 महिनाभन्दा पनि यो बढी लाम्बिनी भयो भने यो युक्रेन होइन अन्त पनि यो सल्किन्छ। अब सल्किन्छ किन त्यो रसियनहरूकै चाइनिजहरूकै पहलमा त्यो अगाडि बढ्छ होइन। त्यसको सङ्केत हामीले अस्ति इर्बिलमा इराकमा जो इरानले मिसाइल हान्यो नि अमेरिकन क्याम्पमाथि, त्यसबाट हामीले सङ्केत पाइसकेका छौँ। किन भन्छ भने उनीहरूलाई पनि अब यो युद्धमा चाहिँ समेट्ने प्रयास अर्को पक्षको हुन्छ। यसले चाहिँ फैलावट लिन्छ, यसले आकार ठुलो लिन्छ। त्यसपछि बिस्तारै बिस्तारै यो विश्वयुद्धको बाटोतिर जान सक्छ। जस्तो युक्रेन मामिलालाई लिएर युरोप र अमेरिकामा धेरै ठुलो विभाजन आइसकेको छ। नैतिक रूपले युक्रेनलाई सहयोग गरिरहेछन्, तर चाहिँ रुसमाथि प्रतिबन्ध लगाउनेदेखि लिएर हरेक मुद्दाहरूमा युरोप र अमेरिकाको मत साह्रै चर्कोसँग विभाजित भइरहेछ। किन युरोप चाहिँ पुरै रसिया निर्भर छ, इनर्जीमा रसिया निर्भर छ, उनीसँग अर्को कुनै वैकल्पिक बाटो छैन। अमेरिकालाई यसको मतलब छैन। त्यस कारणले अब युरोपसँग सम्बन्ध बिग्दाखेरि अमेरिकालाई हुने फाइदा के हो भन्छ भने रसिया पनि कमजोर हुने, रसियाको डरले युरोप पनि आफ्नो लगाममा आउने, यो दुईटा फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि उसले आफ्नो हतियार पनि बेच्छ। त्यस कारणले उसले युद्ध जस्तो अहिलेसम्म तपाईँहरू मान्नुहोस्, यसलाई रोक्नुको निम्ति वार्ता गराउनुको निम्ति जर्मनी र तपाईँको फ्रान्सले कतिपटक वार्ता, पुटिनसँग वार्ता गरे, जेलेन्स्कीसँग वार्ता गरे होइन। अब उनले धेरै कोसिस गरे, तर अमेरिकाको एकपटक कोसिस मात्रै होइन, उसले सुरुदेखि अहिलेसम्म नितान्त युक्रेनलाई उकास्ने, लड हामी हतियार दिन्छौँ, हामी पैसा दिन्छौँ भन्ने बाहेक यो युद्ध चाहिँ रोक्नुपर्छ भनेर एउटा शब्द अमेरिका बोलिरहेको छैन। किन उसले युद्ध चाहिरहेको छ, यसैको निम्ति उसले युक्रेनलाई प्रयोग गरेको हो। रसियनहरू बिना तयारी चाहिँ युक्रेनमा हात हालेका छैनन्। म तपाईँलाई एउटै घटना मात्रै चाहिँ उस हो, यो डेभलपमेन्ट त धेरै लामो समयदेखि हुँदै आछ। जस्तो गएको डिसेम्बरमा चाहिँ चिनको विन्टर ओलम्पिकमा पुटिन र सीको भेट भयो र त्यसपछि चाहिँ 2-3टा कुराहरू चाहिँ बाहिर आछन् सीबाट र पुटिनबाट। उनले कसरी रसियालाई डिवेस्टर्नाइजेसन गर्ने, पश्चिमाकरणबाट मुक्त कसरी गर्ने, जस्तो इकोनोमीमा, डलरमा होइन, लगायत चाहिँ तपाईँको जस्तो फाइनेन्सियल सिस्टममा, जस्तो स्विफ्टबाट चाहिँ रसियनका केही ब्याङ्कहरू अलग गरिरहेको छन् नि यिनले होइन। स्विफ्ट भन्ने जो मनी एक्सचेन्ज गर्ने संस्था हो। अब यो सबै आयो भने यसको विकल्प के, उनको पनि नै धेरै छलफल भएको छ। र त्यही भएर अहिले रसियनहरू चाइनिज चाहिँ तपाईँको के अरे ब्याङ्किङ फाइनेन्सियल सिस्टमबाट काम गरिरहेछन् होइन। चाइनाको पनि विश्वव्यापी रूपमा छ, यद्यपि स्विफ्ट भनेको विश्वव्यापी सबैभन्दा बढी व्यापक हो, कुरो त्यति मात्रै हो होइन। जस्तो डलरको प्रभावबाट पनि उनीहरू मुक्त छन्। बरु चाहिँ म के देख्छु भन्छ भने युद्ध सँगसँगै अब विश्वको चाहिँ तपाईँको मार्केटलाई कसरी डलरबाट बाहिर लैजाने भन्नेमा उनीहरू धेरै हदसम्म सफल भए। अहिले सफल भइरहेछन् यो 26 दिनको बिचमा। जस्तो इन्डियाले चाहिँ तपाईँको जो चाहिँ ग्यास किन्दैछ 35% सस्तो रेटमा, अब उनीहरूले रुबलमा भारूमा गर्दैछन् होइन। डलर यहाँबाट विस्थापित भयो। जस्तो चाहिँ साउदी अरबले चीनसँग चाहिँ 10 अरब डलरको ऊर्जाको सम्झौता गर्यो, इन्धनको, त्यो चाहिँ युआनमा गर्यो होइन। युएईले त्यही सम्झौता गरिरहेछ भनेपछि डलरलाई कसरी चाहिँ बजारबाट निकाल्ने भनेर चाहिँ एउटा तीव्र अभियानमा छन्, जो योजना धेरै पहिले बनिसकेको हो। र समग्रमा चाहिँ एउटा समानान्तर विश्व, समानान्तर जस्तो आर्थिक रूपमा एउटा समानान्तर विश्व, राजनीतिक पावरको रूपमा एउटा समानान्तर विश्व, र एउटा चाहिँ तपाईँको पूर्व र पश्चिम भन्ने जो सभ्यता छ त्यो कोणबाट पनि एउटा समानान्तर दुनियाँ, अथवा अहिलेसम्म चलिआएको यिनको भाषाको वर्ल्ड अर्डर, विश्व व्यवस्था जो भन्छन् नि, त्यसको समानान्तर अर्को विश्व व्यवस्था, यसको उदय भयो युक्रेन घटनाले। म त्यो बुझ्छु, यसको उदय भइसक्यो होइन। नेटो भन्ने गठबन्धनभित्र हिजोको जस्तो युनिटी हुन्थ्यो भने उसले अकस नामको छुट्टै सैन्य गठबन्धन बनाउँदैन थियो। अमेरिकालाई आफै विश्वास छैन यो कुनै दिन टुट्नेवाला छ होइन, नेटो टुट्नेवाला छ, अमेरिकाहरू विश्वस्त छन्। अथवा चाहिँ नेटोमाथि किन भन्छ भने जस्तो नेटो छँदैछ अनि दक्षिण चीन सागरलाई केन्द्रित गरेर अकस किन बनायो, अस्ट्रेलिया र बेलायतलाई मात्रै सामेल गरेर उसले अकस किन बनायो, अथवा इन्डियालाई मुछेर जापान र कोरियासँग चाहिँ अस्ट्रेलियासँग चाहिँ तपाईँको उसले क्वाड किन बनायो, बिच गठबन्धन गर्ने भन्ने पनि जुन किसिमका कुराहरू अगाडि सरिरहेका छन्। र त्यसमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरबाट त्यसमा परेका दबावहरू पनि छन्। कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? अब बीचमा यस्ता घटनाक्रमहरू त चलिरहेका छन्, जस्तो कसैका बीचमा समीकरण, कसैका बीचमा विभाजन
चलिरहेका छन् आन्तरिक रूपमा। तर सारमा नेपालको जो परिस्थिति हो त्यो चाहिँ झनपछि झन् एउटा सङ्कट, बढ्दो सङ्कट, गहिरिदो सङ्कटको दिशातिर छ। एमसिसीको अनुमोदनपछि नेपाल अहिलेको विश्व ध्रुवीकरणमा एउटा कित्तामा उभिएको छ। जस्तो एमसिसी अनुमोदन, त्यसपछि अहिले एउटा युक्रेनको घटनालाई लिएर अमेरिकन ब्लकको जो पक्षधरता नेपाल सरकारले देखायो, त्यसले गर्दाखेरि यो समग्र ग्लोबल परिस्थितिले नेपाललाई पनि च्याप्दै गइरहेको एउटा पाटो। र दोस्रो, यो संविधान जारी भइसकेपछि पनि देशको जुन दुर्दशा हो यसमा सुधार हुने कुनै पनि लक्षण देखिएको छैन। त्यसकारणले नेपालको जो सङ्क्रमण काल हो यसका पछाडिका कारण अरू केही हुन् भन्ने कुरा अहिले सतहमा उजागर भएको छ हैन। किन भन्छ भने यिनीहरूले संविधान बनाएपछि के हुन्छ भनेका थिए हैन, तर परिस्थिति झन् तरल हुँदै गयो। त्यसकारणले जो वास्तविक समस्या हो त्यो समस्या एउटा उत्कर्षमा पुग्दैछ र त्यसले एउटा तपाईँको दुर्घटना अथवा चाहिँ भन्नुहोस् यो कडी टुट्ने एउटा बिन्दुसम्म यो पुग्यो भने एउटा अर्को परिस्थितिको प्रारम्भ हुनेछ। र मैले नेपालको परिस्थितिलाई कसरी बुझ्छु भन्छ भने, जस्तो वैश्विक रूपमा जसरी पश्चिम र पूर्वका बिचमा एक खालको युक्रेन घटनापछि शत्रुतापूर्ण एउटा कित्ताबन्दी सुरु भयो र त्यसले झन्डै अब त्यसमा अलिकति थोरै पछाडि जाउँला। तपाईँले भन्नुभयो नेपालले युक्रेनलाई जुन किसिमबाट राष्ट्रसङ्घमा आफ्नो मत जाहेर गरेको छ युक्रेनको पक्षमा, त्यो पक्ष लिन हुँदैन भन्ने मान्यता तपाईँको हो? होइन, मेरो पक्ष लिनु हुँदैन भन्ने मान्यतै हो। किन भन्छ भने हामीले हेर्ने के हो त भन्दाखेरि, जस्तो हामीले रूपमा हेर्ने होइन, हामीले अहिले यो चाहिँ तपाईँको युक्रेनको घटनामा दोषीको भन्ने तिरतिर हामी नगइकन हामी बाहिरदेखि नै रूपमा बगेर हामी केही पनि निष्कर्षमा पुग्न सक्दैनौँ। जस्तो मैले भन्न खोजेको, रुसले युक्रेनमाथि आक्रमण गर्यो त्यस कारणले ठिक गर्यो, मेरो भनाइ त्यो होइन। त मेरो भनाइ के हो भन्छ भने, बाहिर रूप जे देखिएको छ त्यसको अन्तर्वस्तु त्योभन्दा बेग्लै छ, हामी त्यसको कारण बेग्लै छ। कारण के हो भन्छ भने, जस्तो सोभियत युनियनको विघटनपछि त्यसबाट अलग्गिएका गणराज्य र पूर्वी युरोपमा नेटोको विस्तार नगर्ने भन्ने जुन लिखित सम्झौता भएको थियो त्यसको उल्लङ्घन गर्नु पहिलो कारण त्यसको उल्लङ्घन गर्यो नेटोले। भन्नु खोज्नुभयो युएसएसआरबाट टुक्रिएका राष्ट्रहरूमा नेटोको विस्तार नगर्ने भने लिखित सम्झौता भन्ने चाहिँ सम्झौता अमेरिका र रुस बीच होइन, नेटो र रुस बीच, अमेरिका र दुवै भएको छ, अमेरिकासँग पनि भएको छ, नेटोसँग पनि भएको छ। पहिलो कुरो त्यसलाई उल्लङ्घन गर्ने यिनको चाहिँ तपाईँको नीति होइन। रुस कमजोर भएपछि यिनले के गर्न सक्छ भन्नेमा गए। दोस्रो चाहिँ तपाईँको रुस कमजोर भएको बेला तपाईँको युक्रेन विद्रोह भट्काए दुईपटक यिनले। युक्रेनलाई टुक्राउनुको निम्ति, किन युक्रेनभन्दा चेचेन्यालाई टुक्राउनुको निम्ति दुईपटक चाहिँ रुसमा चाहिँ गृहयुद्धको स्थिति सिर्जना गरे। 2008मा चाहिँ जर्जियासँग युद्ध गराए। अनि चाहिँ 2014मा के गरे भन्छ भने, त्यहाँको चुनावबाट निर्वाचित राष्ट्रपति रुसी भाषा बोल्ने भएकै कारणले र त्यो मात्र होइन, उनी नेटोमा चाहिँ युक्रेनलाई सामेल गर्ने कुराको विरोधी भएको कारणले उनलाई सडकबाट गरियो कार्यकाल बाँकी हुँदै। अनि त्यसपछि सबै यो बल्झिँदै आयो। बल्झिँदै गएपछि जो क्रिमियाको घटना घट्यो, त्यो घटनापछि 14 र 15मा दुईपटक चाहिँ वार्ता भयो, मिन्स्क सम्झौता भयो बेलारुसमा, र त्यो सम्झौता कार्यान्वयन गर्न पनि उनीहरूले युक्रेनलाई दिएनन्। यो सम्झौता जबकि युक्रेन, रुस, फ्रान्स र जर्मनी चारवटा देशको उसमा अग्रसरतामा त्यो सम्झौता भएको थियो, त्यसलाई पनि युक्रेनले कार्यान्वयन गरेन, हुन दिएनन्। अनि चाहिँ तपाईँको त्यसपछि के भयो भन्छ भने 1919मा युक्रेनको संविधानमै त्यो देशलाई नेटोमा सामेल गर्ने भनेर चाहिँ एउटा संविधान सुधार गरे यिनीहरूले, विधिवत रूपमा नेटोमा सामेल गर्ने भने। अनि त्यो यहाँसम्म आइसकेपछि के भयो भन्छ भने, एकातिर रुसी र गैर रुसी भनेर चाहिँ विरुद्धको वातावरण छ होइन, पश्चिमाहरूले रुसी भाषीहरूका विरुद्धमा चाहिँ युक्रेनलाई प्रयोग गरिरहेछन्। अनि यति हुँदै आइसकेपछि यही गएको डिसेम्बरमा रुसले डिसेम्बर 17 तारिखमा रुसले एउटा सबैको सुरक्षा 2019मा अहिले 21 यही गएको डिसेम्बर 17मा 2019मा नाटोभित्र सामेल गर्ने भन्ने कुरा गर्नुभएको थियो नि। युक्रेनको संविधानमा सामेल गरिएको थियो, पहिले संविधानमा व्यवस्था थिएन। 1919 भन्नुभयो क्या, 2019। अनि चाहिँ तपाईँको 2021 को यही गएको डिसेम्बर 17 दिन रुसले नेटो र अमेरिकालाई एउटा सेक्युरिटी सुरक्षा सम्बन्धी एउटा प्रस्ताव पठायो, जसबाट अमेरिकाको सुरक्षा ग्यारेन्टी होस्
रुसको पनि ग्यारेन्टी होस्, युरोको पनि ग्यारेन्टी होस्, अरू देशको पनि ग्यारेन्टी होस्। अब त्यसमा तिनै कुराहरू दोहोरिएका थिए। जस्तो पहिले सोभियत सङ्घ विखण्डन हुने बित्तिकै जो अमेरिका र नेटोले सम्झौता गरेका थिए त्यो सम्झौताको पालनामा जानुपर्छ, होइन, तिमीहरू यहाँबाट फर्किनुपर्छ। तर नेटो र अमेरिकाले खिल्ली उडाए, होइन। अब यो चाहिँ मान्न जरुरी छैन, यो स्वीकार्य छैन भनेर गराइसकेपछि तपाईँको 2014 देखि तपाईँको चाहिँ यो गएको यो फरवरीसम्म, भर्खरै यही फरवरी रुसले आक्रमण गर्नुभन्दा अगाडिसम्म नेटोले निरन्तर युक्रेनीहरूलाई रुससँग लड्नुको निम्ति ट्रेनिङ दिँदै आएको थियो, होइन। ट्रेनिङ विशेष गरेर डोनबास क्षेत्रमा। यो सबै चिज चाहिँ उनले अस्वीकार गरेपछि रुसले एउटा रक्षात्मक कारबाही स्वरूप युक्रेनमाथि हमला गर्नुपर्ने स्थिति आयो। अब यससँग जोडेको अर्को पाटो के हो भन्छ भने रुसले यसो गर्दैन थियो भने के हुन्थ्यो भन्छ भने युक्रेनको जुन हालत छ त्यो हालत रुसको हुन्थ्यो। मैले बुझेको त्यही थियो। त्यस कारणले त्यो त कुनै पनि देशले स्वीकार त गर्दैन, हामी पनि भोलि स्वीकार गर्दैनौँ। माने समस्या त्यहाँबाट आएको छ, मैले भन्नु खोजेको। त्यस कारणले अहिले पनि यदि त्यो प्रावधानमा रुसले जुन चाहिँ सेक्युरिटी चाहिँ प्रस्ताव सम्झौता पठाएको छ त्यसमा पश्चिमा जगत आउँदैन भने युद्धकै निम्ति भिड्नुपर्छ, त्यो बाहेक अर्को कुनै विकल्प मैले देख्दिनँ। रुसले अब आफूलाई जोखिम मोलेर युक्रेनसँगको लडाइँमा कुनै पनि कम्प्रोमाइज गर्ने हालत मैले चाहिँ देख्दिनँ। विश्व यसरी विभाजित भइसक्यो। त्यसैले गर्दाखेरि अब युक्रेन कुन ढङ्गले टुङ्गेला त्यो अहिले अनुमानको कुरा हो। या त युक्रेनले घुँडा टेक्छ, होइन, या रुस फिर्ता हुन्छ। अब तत्कालको स्थिति हेर्ने हो भने तपाईँले जसरी विश्लेषण गर्नुभयो, तत्कालको दृश्य हेर्ने हो भने 1 महिना झन्डै पुग्न लागिसक्यो। तर युक्रेनले रुससँग घुँडा टेक्ने त्यो छाँडकाँड चाहिँ देखिँदैन। यो पछाडि अमेरिकाले गरेको सहयोग, युरोपियन युनियनले गरेको सहयोग, नाटोले गरेको सहयोग, विभिन्न सहयोगहरू, हाल हतियारदेखि लिएर विभिन्न शस्त्र अस्त्रहरू सहयोग गरिरहेको छ। त्यो कारणले गर्दाखेरिमा रुससँग कति पनि डगमगाएको छैन है युक्रेन भनेर भन्नेहरू पनि छन् के होइन। उनीहरूको पश्चिमाहरूको त्यही हो। जस्तो जति विध्वंस हुन्छ युक्रेनकै हुने हो, होइन। युरोपियन र अमेरिकाको विध्वंस हुँदैन। उनले हतियार दिने, पैसा दिने सबै काम गर्छन्। उनले सकेसम्म अब चाहिँ रुस चाहिँ पराजित होस् भन्ने उनको चाहना हुनु स्वाभाविक हो। तर यो परिस्थिति यत्तिकै जटिल केही दिन अझै रह्यो भने मेरो अनुमानमा 1 महिनाभन्दा पनि यो बढी लाम्बिने भयो भने यो युक्रेन होइन अन्त पनि यो सल्किन्छ, अब सल्किन्छ। किन त्यो रसियनहरूकै चाइनिजहरूकै पहलमा त्यो अगाडि बढ्छ, होइन। त्यसको सङ्केत हामीले अस्ति इर्बिलमा, इराकमा जो इरानले मिसाइल हान्यो नि अमेरिकन क्याम्पमाथि, त्यसबाट हामीले सङ्केत पाइसकेका छौँ। किन भन्छ भने उनीहरूलाई पनि अब यो युद्धमा चाहिँ समेट्ने प्रयास अर्को पक्षको हुन्छ। यसले चाहिँ फैलाव लिन्छ, यसले आकार ठुलो लिन्छ। त्यसपछि बिस्तारै बिस्तारै यो विश्वयुद्धको बाटोतिर जान सक्छ। तर पश्चिमाहरू यो जोखिम विश्वयुद्धमा आफू पनि चाहिँ सामेल हुने जोखिम नमोलिकन कसरी अर्कालाई चाहिँ मुर्गा बनाएर, होइन, शिकार बनाएर चाहिँ फाइदा उठाउने भन्ने रणनीतिमा अहिलेसम्म छन्। अब यो चाहिँ सफल हुँदैन। र तपाईँले एउटा अनुमान गरेको चिजलाई मेरो अलिकति अर्को कोणबाट हेराइ के छ भन्छ भने निश्चित रूपमा अब हामीले सरसर्ती हेर्दाखेरि अब रसियनहरूको रणनीति के हो त्यो म भन्न सक्दिनँ। म सुरक्षाविज्ञ पनि होइन, होइन। जस्तो उनले नै लम्ब्याइरहेको हो कि जस्तो युक्रेन सङ्कट अझ फैलियोस्, जस्तै त्यसले अमेरिकालाई पनि तानोस्, युरोपलाई पनि तानोस् र उनका बिचमा विभाजन आओस्। जस्तो पछिल्लो समयमा यो देखा परिरहेछ। जस्तो युक्रेन मामिलालाई लिएर युरोप र अमेरिकामा धेरै ठुलो विभाजन आइसकेको छ। नैतिक रूपले युक्रेनलाई सहयोग गरिरहेछन्, तर चाहिँ रुसमाथि प्रतिबन्ध लगाउनेदेखि लिएर हरेक मुद्दाहरूमा युरोप र अमेरिकाको मत साह्रै चर्कोसँग विभाजित भइरहेछ। किन युरोप चाहिँ पुरै रसिया निर्भर छ, इनर्जीमा रसिया निर्भर छ, उनीसँग अर्को कुनै वैकल्पिक बाटो छैन। अमेरिकालाई यसको मतलब छैन। त्यस कारणले अब युरोपसँग सम्बन्ध बिग्दाखेरि अमेरिकालाई हुने फाइदा के हो भन्छ भने रसिया पनि कमजोर हुने, रसियाको डरले युरोप पनि आफ्नो लगाममा आउने, यो दुईटा फाइदा हुन्छ। त्यसैले गर्दाखेरि उसले आफ्नो हतियार पनि बेच्छ। त्यसैले उसले युद्ध जस्तो अहिलेसम्म तपाईँहरू अनुमान गर्नुहोस्, यसलाई रोक्नुको निम्ति, वार्ता गराउनुको निम्ति जर्मनी र तपाईँको फ्रान्सले कतिपटक वार्ता, पुटिनसँग वार्ता गरे, जेलेन्स्कीसँग वार्ता गरे, होइन। अब उनले धेरै कोसिस गरे। तर अमेरिकाको एकपटक कोसिस मात्रै होइन, उसले सुरुदेखि अहिलेसम्म नितान्त युक्रेनलाई उकास्ने, लड, हामी हतियार दिन्छौँ, हामी पैसा दिन्छौँ भन्ने बाहेक यो युद्ध चाहिँ रोक्नुपर्छ भनेर एउटा शब्द अमेरिका बोलिरहेको छैन। किन उसले युद्ध चाहिरहेको छ, यसैको निम्ति उसले युक्रेनलाई प्रयोग गरेको हो, युक्रेनलाई फसाएको हो। त्यसैले अब यो युद्धमा पश्चिमाहरूको यो जित, थोरै कुरा अगाडि पनि राख्छु। जसरी अब युक्रेन र रसियाको लडाइँ भइरहेको छ, अमेरिकाले
आर्थिक नाकाबन्दी लगाइरहेको छ, विभिन्न आयात निर्यातका कुराहरू रोकिरहेको छ रुसमा, त्यसको प्रत्यक्ष असर त युरोपेली राष्ट्रहरूलाई परिरहेको छ नि, अमेरिकालाई भन्दा अधिक। तर युरोपेली राष्ट्रहरू किन बोलिरहेका छैनन्? अमेरिकासँग उनीहरू किन प्रश्न गर्न सकिरहेका छैनन् कि यसको प्रत्यक्ष मार हामीलाई परिरहेको छ? होइन, यसको भन्छ जस्तो उनको एउटा गठबन्धन छ, उनीहरूलाई बाध्यता छ। मैले अघि नै भने उनको मतभेद साह्रै चर्को भइसकेको छ। र तपाईँको जस्तो रसियामाथि नाकाबन्दीकै कुरा गर्ने हो भने कैयौँ नाटोमा संलग्न भएको राष्ट्रको कारणले गर्दा उनीहरू बोल्न सकिरहेका छन्, तर केही बोलेका छन्। जस्तो केही त बोले, जस्तो क्रोएसिया बोल्यो। यदि रुसमाथि लगाएको प्रतिबन्ध हामीले स्वीकार गर्दैनौँ भने क्रोएसिया बोल्यो। जस्तो चाहिँ तपाईँको टर्की बोल्यो, टर्कीको पनि नेटोको सदस्य हो होइन, उनीहरूले यो नाकाबन्दी नमान्ने घोषणा गरिसकेका छन्। अब त्यति मात्र होइन, जो पश्चिमा ब्लक नेटोमा नभए पनि जो हामीले बाहिर अहिलेसम्म हेर्दाखेरि पश्चिमा ब्लकमा रहेका भने हामीले बुझिरहेका थियौँ, जस्तो तपाईँको इन्डिया होइन, त्यसपछि तपाईँको ब्राजिल, मेक्सिको जस्ता देशहरूले रसियामाथिको हामी स्याङ्सन चाहिँ मान्दैनौँ भन्ने घोषणा गरिसके। भनेपछि दुई खालले विभाजित भइरहेछ पश्चिम। एउटातिर आफ्नो सिङ्गो शिविरमा विभाजन आइरहेछ, दोस्रो चाहिँ नेटोको ब्लकभित्र विभाजन आइरहेछ। र मलाई लाग्छ यो चर्केर यो फैलिने स्थितिमा अगाडि बढ्यो भने युरोप र अमेरिकाको विभाजन हुन्छ, निश्चित रूपमा हुन्छ। किन भन्छ भने युरोपले रसियासँग दुश्मनी गरेर युरोप टेक्नै सक्दैन। र अस्ति भर्खरै उनीहरूको बैठक बस्यो, युको बैठक बस्यो। यो हालत होला, युद्ध चाहिँ अरू चाहिँ केही समय लम्बियो भने मात्रै पनि आउँदो चाहिँ तपाईँको युद्धमा युरोपमा ठुलो ऊर्जा सङ्कट चाहिँ तपाईँको आउँछ। यो महँगाइले ऊर्जा सङ्कट आउँछ। रसियासँग सम्बन्ध बिग्रेपछि त झन् ठुलो आउने भयो होइन, नबिग्रे पनि ठुलो सङ्कट आउँछ। र हामी त्यसको निम्ति अहिलेदेखि होसियार हुनुपर्छ भनेर उनीहरू सजग हुँदै गएका छन्। र उनले बुझेका छन् अमेरिका के चाहन्छ भने उनले बुझेका छन्। जस्तो अहिले चाहिँ युक्रेनमा जे भयो त्यो अमेरिकाले एकलौटी रूपमा गर्यो, युक्रेनलाई फसायो। यही काम उसले अफगानिस्तानमा गरिसकेको थियो। कसैलाई भन्दै नभनिकन राति आफै एक्लै भाग्यो, अरू कुनै पनि देशलाई थाहा थिएन। यो सबै उनीहरूले बुझ्दै आएका छन्। त्यस कारणले गर्दाखेरि यो सारमा के हो लडाइँ भन्छ भने जस्तो तपाईँले भने जस्तो नाकाबन्दीले असर गर्छ, नगर्ने कुरा होइन, रसियालाई पनि गर्छ, अरूलाई पनि गरिरहेछ होइन, चीनलाई पनि केही गर्छ, इन्डियालाई गर्छ, युरोपलाई नगर्ने कुरा भएन। त्यसले अमेरिकामा पनि त्यसको प्रत्यक्ष असर त दुनियाँभरि छ, हामीले पनि दुनियाँभरि छ। रसिया र युक्रेनको लडाइँको मार त आज हामी नेपालीले पनि बेहोर्नु परेको छ नि। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, निश्चित रूपमा खाद्यान्नदेखि लिएर तेलको मूल्य वृद्धि, यो सबै कुराहरू निश्चित रूपमा यो सबै पर्छ, सबै कहाँ पर्छ। त्यस कारणले मान्छेले जे सोचिरहेछ नि रसियामाथि नाकाबन्दी लगाउने भनेको त नेटोमा आबद्ध देश मात्रै हो, त्यो पनि केही देश छैनन् त्यसको विरुद्धमा छन्। भनेपछि नेटोमा आबद्ध भएका देशहरूले नाकाबन्दी लगाएर रसिया थला पर्दैन, हामीले बुझ्नुपर्ने कुरा। किन यो एउटा चाहिँ भयानक रणनीति हो, यो भयानक रणनीति हो। जस्तो रसियनहरू बिना तयारी चाहिँ युक्रेनमा हात हालेका छैनन्। म तपाईँलाई एउटै घटना मात्रै चाहिँ उसो, यो डेभलपमेन्ट त धेरै लामो समयदेखि हुँदै आछ। जस्तो गएको डिसेम्बरमा चाहिँ चिनको विन्टर ओलम्पिकमा पुतिन र सीको भेट भयो र त्यसपछि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ बाहिर आछन् सीबाट र पुतिनबाट। उनले कसरी रसियालाई डिवेस्टर्नाइजेसन गर्ने, पश्चिमाकरणबाट मुक्त कसरी गर्ने, जस्तो इकोनोमीमा डलरमा होइन, लगायत चाहिँ तपाईँको जस्तो फाइनेन्सियल सिस्टममा जस्तो स्विफ्टबाट चाहिँ रसियनका केही ब्याङ्कहरू अलग गरिरहेछन् नि यिनले होइन, स्विफ्ट भन्ने जो मनी एक्सचेन्ज गर्ने संस्था हो। अब यो सबै आयो भने यसको विकल्प के, उनको पनि नै धेरै छलफल भएको छ। र त्यही भएर अहिले रसियनहरू चाइनिज चाहिँ तपाईँको के अरे ब्याङ्किङ फाइनेन्सियल सिस्टमबाट काम गरिरहेछन् होइन। चाइनाको पनि विश्वव्यापी रूपमा छ, यद्यपि स्विफ्ट भनेको विश्वव्यापी सबैभन्दा बढी व्यापक हो, कुरो त्यति मात्रै हो होइन। जस्तो डलरको प्रभावबाट पनि उनीहरू मुक्त छन्। बरु चाहिँ म के देख्छु भन्छ भने युद्ध सँगसँगै अब विश्वको चाहिँ तपाईँको मार्केटलाई कसरी डलरबाट बाहिर लैजाने भन्नेमा उनीहरू धेरै हदसम्म सफल भए। अहिले सफल भइरहेछन्। यो 26 दिनको बिचमा जस्तो इन्डियाले चाहिँ तपाईँको जो चाहिँ ग्यास किन्दैछ 35% सस्तो रेटमा, अब उनीहरूले रुबल वा भारोमा गर्दैछन् होइन, डलर यहाँबाट विस्थापित भयो। जस्तो चाहिँ साउदी अरबले चीनसँग चाहिँ 10 अरब डलरको ऊर्जाको सम्झौता गर्यो इन्धनको, त्यो चाहिँ युआनमा गर्यो होइन। युएईले त्यही सम्झौता गरिरहेछ। भनेपछि डलरलाई कसरी चाहिँ बजारबाट निकाल्ने भनेर चाहिँ एउटा तीव्र अभियानमा छन्, जो योजना धेरै पहिले बनिसकेको हो। र समग्रमा चाहिँ एउटा समानान्तर विश्व
समानान्तर। जस्तो आर्थिक रूपमा एउटा समानान्तर विश्व, राजनीतिक पावरको रूपमा एउटा समानान्तर विश्व र एउटा चाहिँ तपाईँको पूर्व र पश्चिम भन्ने जो सभ्यता छ त्यो कोणबाट पनि एउटा समानान्तर दुनियाँ अथवा अहिलेसम्म चलिआएको यिनको भाषाको वर्ल्ड अर्डर विश्व व्यवस्था जो भन्छन् नि त्यसको समानान्तर अर्को विश्व व्यवस्था यसको उदय भयो युक्रेन घटनाले। म त्यो बुझ्छु, यसको उदय भइसक्यो हैन। अब यसको समापन कसरी हुन्छ हामीले हेर्न बाँकी त्यही मात्र हो। त्यसकारणले पश्चिमी जगतको जो वर्चस्व हो अहिलेसम्म दुनियाँमा त्यो चाहिँ अब यो त्यो त्यसको अन्त्य भयो र युग चाहिँ नयाँ कोल्टोमा नयाँ दिशातिर गयो। हामीले हेर्ने चाहिँ सेकेन्ड वर्ल्ड वारको एलाइज पावरको मुख्य कन्ट्री भनौँ न अमेरिका। हजुर, सेकेन्ड वर्ल्ड वारमा एलाइज पावर र एक्सिस पावर दुईटा पावर थिए। एलाइज पावरको नेतृत्व अमेरिकाले गरिरहेको थियो, अमेरिका लगायत बेलायतले गरिरहेका थिए। त्यहाँदेखि सेकेन्ड वर्ल्ड वारदेखि आफ्नो प्रभुत्व दुनियाँमा जमाउँदै आइरहेको अमेरिका अब बिस्तारै विस्थापित हुँदै गएको भन्ने लाग्छ तपाईँलाई? होइन, अमेरिका मात्र होइन। मैले मेरो भनाइ त के हो भन्छ भने अहिलेको लडाइँले हामीलाई, मैले यसलाई एउटा युगान्तकारी उथलपुथल भन्छु है। यो चाहिँ जस्तो सोभियत सङ्घ हुँदाखेरि जो चाहिँ कोल्ड वार भने नि यिनीहरूले इकोनोमिक वार, कोल्ड वार अब जस्तो अहिले पनि चलिरहेको छ। अहिले पनि चलिरहेको छ। त्यो पहिलेदेखि यिनले शीतयुद्ध भने होइन। अब त्यो शीतयुद्ध एउटा बहानामा अमेरिकाले चाहिँ एउटा यसलाई बनाउन सफल भयो। त्यो भनेको आइडियोलोजी थियो। जस्तो कम्युनिजमको त्रास देखाएर त्यसको आवरणमा उसले एउटा एलाई बनाएको थियो नेटो नामको हैन। तर अहिलेको लडाइँ त्यो होइन। मैले बुझेको अहिलेको लडाइँ आइडियोलोजीको पनि होइन। अहिलेको लडाइँ मार्केटको मात्रै पनि होइन। यद्यपि मार्केट जोडिएको छ बजार। तपाईँले भने चाहिँ ठ्याक्कै नाटोमा भएका राष्ट्रहरू अमेरिकाको विरुद्धमा देखिन सक्ने स्थिति त्यो वातावरण पनि त छैन। 29वटा राष्ट्र छन् आजको दिनमा नाटोमा। उनीहरू अमेरिकाको विरुद्धमा जाँदै गर्दा फेरि अमेरिकाले नै हस्तक्षेप गर्ने हो कि भन्ने डर पनि त उनीहरूलाई छ नि। होइन, अमेरिकाले गर्ला, त्यो उनको मामिला हो। तर एउटा म निश्चिन्त छु भन्छ भने नेटो दुनियाँ त दुई ध्रुवमा फ्याक्ट भइसकेको छ। कुनै न कुनै ध्रुव त रोज्नै पर्यो उनीहरू राष्ट्रहरूले पनि। होइन, दुनियाँ मल्टिपोलर भएर जान्छ। जस्तो मलाई के विश्वास छ भन्छ भने नेटो चाहिँ एक ढिक्का रहन अब सम्भव छैन होइन। जस्तो मैले भने एक थरी नेटो मेम्बरहरूले अहिले रुसका विरुद्धमा चाहिँ आफू जाइ लाग्न इन्कार गरे। अर्को थरी नेटो मेम्बर के छन् अमेरिकासँग तीव्र सङ्घर्षको बाटोमा छन्, जस्तो जर्मनी र फ्रान्स होइन। उनीहरूले इयुलाई कसरी स्वतन्त्र ढङ्गले उठाउने भनेर अफगानिस्तानको घटनापछि इयुले आफ्नो स्वतन्त्र सेना बनाउने भनेर निर्णय गरिसकेको छ। अहिले 5000को सङ्ख्यामा बनाउने भन्ने निर्णय गरिसकेको छ। किन अमेरिकाको अब विश्वास गर्न सकिने स्थिति रहेन। युक्रेनले त्यो झनै साबित गर्यो होइन, त्यसलाई झनै पुष्टि गर्यो। तपाईँको जस्तो इयु र अमेरिकाको बिचमा चीनलाई लिएर पनि मतभेद छ। जस्तो चीनलाई लिएर उनीहरूले पुरै के भनेका छन् भन्छ भने G7 को जो बैठक भयो 5-7 महिना अगाडि चीनलाई लिएर ट्रम्पको उनले त्यहाँ के भने भन्छ भने हामी चीनमाथि चाहिँ तपाईँको दबाब दिने, जस्तो दक्षिण चीन सागरलाई लिएर चीनमाथि दबाब दिने र केही नाकाबन्दी लगाउने कुरामा त हामी जान सक्छौँ, तर चीनसँग वार पारको बाटो हामी चाहिँ जाँदैनौँ। उनले स्पष्ट भनिदिएका छन्। किन भन्छ भने युरोप चाहिँ चीनको सबभन्दा ठुलो व्यापारिक पार्टनर हो होइन। इयुका कुरा गर्ने भने सबभन्दा ठुलो व्यापारिक पार्टनर हो होइन। उनको अर्थतन्त्र डुब्छ। त्यस कारणले यो अन्तर्विरोध रुसका हकमा पनि त्यही हो, चीनका हकमा पनि त्यही हो। र अब मैले मल्टिपोलर किन भयो भन्छ भने बिस्तारै अब युक्रेनको घटना एउटा टुङ्गोमा नपुग्दासम्म त यो गठबन्धनको स्वरूप देखिन्छ नेटो नामको। तर यो एउटा ल्यान्डिङ गर्यो, कुनै रूपमा ल्यान्डिङ भइसक्यो भने यो मल्टिपोलर भएर जान्छ। र मलाई विश्वास छ अमेरिकाको नेतृत्वमा युरोपियन युनियन रहँदैन, केही देश रहलान्। जस्तो जर्मनी र फ्रान्स अर्को लिडरसिपको रूपमा अगाडि आइसकेका छन्। मलाई लाग्छ युक्रेनमा उनको स्वतन्त्र पहलको एउटा मूल कारण त्यही हो। किन उनीहरू हामी नउठिकन हुँदैन भन्नेमा पुगे, अमेरिकाले सबैतिर फसाउन थाल्यो। त्यसैले अब तपाईँले यो विश्लेषण गरिरहँदा अब नाटोभित्र रहिरहने स्थिति नबन्न सक्छ भनेर भन्दा एउटा नाटोभित्रको सदस्य राष्ट्र बन्न चाहिरहेको युक्रेन माथि रसियाले जुन बर्बरतापूर्ण, जुन निर्ममतापूर्ण तरिकाबाट आक्रमण गरिरहेको छ, अब यसबाट मुक्त रहनका लागि भोलि युक्रेनको दिन जस्तै हाम्रो दिन नआओस् भन्नका लागि पनि त उनीहरू पनि नाटोको सदस्य रहिरहनु पर्यो। होइन, हुँदैन त्यो। जस्तो दुनियाँको महाशक्ति त अमेरिका नै हो नि। कमजोर होइन, अमेरिका हिजो कस्तो महाशक्ति छैन। म एउटा तपाईँलाई म एउटा उदाहरण दिउँ। अमेरिकाको लगाम हिजोको जस्तो युरोपियनहरूमाथि मात्रैको कुरा गर्छु म। अमेरिकाको लगाम हिजोको जस्तो हुन्थ्यो भने अथवा चाहिँ नेटो भन्ने गठबन्धनभित्र हिजोको जस्तो युनिटी हुन्थ्यो भने
भने उसले अकस नामको छुट्टै सैन्य गठबन्धन बनाउँदैन थियो। अमेरिकालाई आफै विश्वास छैन यो कुनै दिन टुट्नेवाला छ होइन, नेटो टुट्नेवाला छ, अमेरिकाहरू विश्वस्त छन्। अथवा चाहिँ नेटोमाथि किन भन्छ भने जस्तो नेटो छँदैछ अनि दक्षिण चीन सागरलाई केन्द्रित गरेर अकस किन बनायो, अस्ट्रेलिया र बेलायतलाई मात्रै सामेल गरेर उसले अकस किन बनायो, अथवा इन्डियालाई मुछेर जापान र कोरियासँग चाहिँ अस्ट्रेलियासँग चाहिँ तपाईँको उसले क्वाड किन बनायो भने अमेरिकनहरू नेटोको विकल्प धेरै पहिलेदेखि खोज्दै आछन्, अहिले होइन। किन भन्छ भने नेटो सधैँभरि चल्छ भन्ने विश्वास छैन। ट्रम्पको पालामै तपाईँलाई थाहा छ, ट्रम्पको पालामै जस्तो एटलान्टिक ट्रिटी अर्गनाइजेसन थियो तपाईँको एउटा व्यापारिक सम्झौता थियो युरोप र अमेरिकाको, त्यसबाट अमेरिकाले हात झिकिसकेका छ ट्रम्पकै पालामा। त उनीहरू अब युरोपियनहरूसँग चाहिँ गठबन्धन गरिकन अमेरिकनहरूको के हो भन्छ भने हामी स्वेच्छापूर्वक अगाडि बढ्न नसक्ने भयौँ, किन युरोपियनहरूको लगाम हुने भयो, इन्ट्रेस्ट फरक छ होइन, स्वार्थ सबै मिल्दैन, लगामले चाहिँ हामीलाई अवरोध पार्यो। मैले भने नि मैले एमसिसीकै सन्दर्भमा यो कुरो उठाएको छु। एमसिसी 2004मा चाहिँ अमेरिकनले किन बनाए, जस्तो विधान 2003मा पारित उनीहरूले के भनेका छन् भन्छ भने अहिले सोभियत सङ्घको विघटनपछि चाहिँ हाम्रो चाहिँ प्रतिस्पर्धी कोही पनि छैन होइन। अब हामीलाई एकलौटी ढङ्गले अगाडि जानुको निम्ति कुनै पनि माध्यम भएन। उनलाई त संसार लुट्टी छ दबाउने छ योजना। उनले के भने युरोपियनसँग अगाडि बढ्ने धेरै कुरामा सहमति हुँदैन। अब अमेरिकाभित्र भएका जो कम्पनीहरू हुन् ती कम्पनीहरूले मिलिटरी चाहिँ उद्देश्यको निम्ति चाहिँ काम गर्दैनन्, जस्तो एक्सन एड छ, युएस एड छ, एसिया फाउन्डेसन सुरु चाहिँ मैले भन्छु। अब सुरुमै भन्नुभएको थियो नि नेपालले युक्रेनको पक्षमा आफ्नो मत जाहेर गर्नुहुन्थेन, पक्ष पोषण गर्नुहुन्थेन भनेर भन्नुभयो। दुई शक्ति राष्ट्रहरूको बिचमा रहेको नेपाल यदि कुनै राष्ट्रले जस्तो एकातर्फ चाहिँ युक्रेनका युरोपेली राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू छन्, अर्कातर्फ रुस छ, रुसले अहिले युक्रेनलाई आक्रमण गरिरहेको छ। भोलि त्यस्तै नेपाललाई पनि भारतले अथवा चीनले आक्रमण गर्ने दिन आयो भने त त्यो दिनको परिकल्पना गरेर भए पनि त मानवीयता त जाहेर गर्नु पर्यो होइन। मानवीयता मेरो कुरो त्यो होइन, मैले त्यसो भन्नेहरूले होइन युक्रेनमाथि रुसले आक्रमण गरेको गलत छ भन्नेहरूले सोभियत के अरे चाहिँ रुस यो त कमजोर राष्ट्रलाई एउटा शक्तिशाली राष्ट्रले थिचोमिचो गरिरहँदा आक्रमण गरिरहँदा बम बर्साइरहँदा मैले त्यो भन्नेहरूले रुससँग भएको सम्झौता नेटोले पालना गर्नुपर्छ र युक्रेन आफै सामेल भएको चाहिँ मिन्स्क सम्झौता पालना गर्नुपर्छ भन्ने कुरा थप्न किन नसकेको, मेरो कुरो त्यो होइन। उनले जो उल्लङ्घन गर्छन् त्यो विषयभन्दा बोल्ने, जस्तो नेटोले चाहिँ रुससँगको सम्झौता पालना गर्नुपर्छ, युक्रेनले आफैले हस्ताक्षरको मिन्स्क सम्झौता पालना गर्नुपर्छ र रुस युक्रेनबाट फर्किनुपर्छ। सन्तुलित वक्तव्य त्यो हो नि। अनि चाहिँ उनले गरेका चाहिँ बेदखलीबारे नबोल्ने, युक्रेनमाथि रुसले हमला गर्यो भनेर बोल्दाखेरि त्यो त सिधै अमेरिकन किताबमा उभिएको हो नि। तै यस्तो असन्तुलित कुरा बोल्न हुन्छ? मेरो भनाइ त्यो हो कि त हामी चाहिँ हाम्रो अहिलेसम्म यिनले भन्दै आएको असंलग्न परराष्ट्र नीति होइन, घटनामा पञ्चशीलको सिद्धान्त होइन, घटनामा त संलग्न हुन पाइएन नि। जस्तो कुनै पनि जो तपाईँको परिणाम देख्नुहुन्छ नि, परिणामका पछाडिका कारणका कुरै नगरेर होइन, परिणामको पनि कुनै जज हुन्छ, मूल्याङ्कन गर्न सकिन्छ होइन। तपाईँ अहिले कुनै घटना घट्छ बाहिर देख्नुहुन्छ, त्यसको त कारण हुन्छ नि, त्यो त खोज्नु पर्यो नि कुनै घटनामा हो। त्यो कारणको विषयमा यिनको मौनता होइन, त्यो मात्रै होइन, यिनको पक्षधरता त हामीले कहाँबाट बुझ्नु हुन्छ भने यिनले इन्डो प्यासिफिकमा सही गरेर आएका छन्। प्रदीप गेवाले आएको होइन, इन्डो प्यासिफिकमा सही गरेर आएको होइन। अनि चाहिँ तपाईँको एमसिसीको विषयमा यिनले नाटक गरेको होइन, अनि त्यसकै रिफ्लेक्सन चाहिँ तपाईँको युक्रेन मामिलामा यिनको आवाज होइन। भनेपछि यिनले असंलग्नताको सबै चाहिँ चिज तोडेर यिनी पश्चिमी ब्लकमा सामेल भइसकेका छन् होइन। मैले अघि नै जोड्दै थिएँ हो, यही चिजको निम्ति एउटा सैन्य मिसनको निम्ति काम गर्ने अमेरिकासँग एकलौटी आफूले मात्रै गर्ने कुनै हतियार नभएको हुनाले उनीहरूले एमसिसी बनाए। उनले त्यसै गरी व्याख्या गरेका छन्। जस्तो एक्सन एड युएस एडले त्यो काम चाहिँ गर्न नसक्ने भयो, त्यो काम अगाडि नबढ्ने भएपछि उनले एमसिसी बनाए। र हामीले चाहिँ जस्तो युक्रेनको हामीले जो अहिले सतै हामीले हेरिरहेको छौँ, रुसले आक्रमण गर्यो भने एमसिसीको तस्बिर केही समयपछि जब देखिन्छ नि अनि बल्ल हामी युक्रेन बुझ्छौँ। युक्रेन कुन आजको हालतमा किन पुगेको रहेछ भन्ने कुरा एमसिसी अगाडि उनीहरूले बढाउन सफल भए जुन सोचमा आछन् नि। अनि नेपालको जो स्वरूप, तर अहिले सरकारको मान्यता के छ भने हामीले सबैसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ,
हामीले सहयोग सबैको लिनुपर्छ, अमेरिकाको पनि लिनुपर्छ, भारतको पनि लिनुपर्छ, चाइनाको पनि लिनुपर्छ, दियो भने रुसको पनि लिनुपर्छ भन्ने नीति त सरकारको पनि राम्रो होला नि एक ठाउँमा होइन। त्यो नीतिमा को अडिए त यिनीहरू, त्यो नीतिमा अडिए। नीति चाहिँ हाम्रो यस्तो छ भन्ने एउटा कुरा भयो, व्यवहारमा यिनले के गरिरहेछन् त्यो एउटा कुरा भयो। जस्तो एमसिसी भन्दा बिआरआईसँग चाहिँ तपाईँको अगाडि सम्झौता भएको हो कि होइन, बिआरआईसँग सम्झौता भएको अगाडि हो, त्यो एउटा पनि प्रोजेक्ट अगाडि बढेन, सबै रोकिएको छ होइन। यिनको प्रत्येक वर्ष सधैँभरि देशको राजनीति यिनले कहाँ घुमायो? एमसिसीमा। यसले के देखाउँछ होइन, वर्षौँसम्म त्यो एमसिसीकै बिचमा राजनीति। यिनको राजनीति भनेकै एमसिसीको, ओलीको राजनीति पनि एमसिसीमै घुमेर गयो, शेरबहादुरको राजनीति पनि एमसिसीमै घुमेको छ, बाहिर देशका मुद्दामा त कहाँ छलफल गरे। जबकि मेरो भाइ के भन्छ भने बिआरआई त यस्तो शर्तसहितको सम्झौता होइन, त्यो त एउटा फ्रेमवर्क मात्रै हो, एग्रिमेन्ट, कुनै चाहिँ मूर्त एग्रिमेन्ट प्रोजेक्ट त होइन, त्यो त फ्रेमवर्क हो होइन। अब त्यो एउटा भौतिक पूर्वाधार र एउटा चाहिँ तपाईँको के अरे चाहिँ कनेक्टिभिटीको एउटा फ्रेमवर्क हो। अब त्यसलाई अगाडि बढ्नतिर जस्तो चाहिँ उसको चाहिँ समुद्रसम्मको पारवाहनको अधिकारको सम्झौता भएको छ, त्यो काम अगाडि बढेन, रेलको कुरा अगाडि बढेन, 3टा कोरिडोर तपाईँको हुम्लाबाट उता चाहिँ तपाईँको शङ्खुवासभाबाट यता चाहिँ रसुवाबाट चाहिँ तराईसम्म जोड्ने राजमार्गको कुरा छ, त्यो अगाडि बढेन। अनि के रोकेको किन त? जस्तो यिनले सबैको सहयोग चाहेको भने चिनको किन रोक्नु पर्यो? माने यस्तो चाहिँ झुट्टा कुरा, यस्ता चाहिँ तपाईँको फाल्तु कुराहरू गरेर, बाहिर चाहिँ तपाईँको फाल्तु कुराहरू गरेर केही मतलब हुँदैन होइन। हामीले व्यवहारमा चाहिँ तपाईँको को कसरी हिँडिरहेको छ हामीले हेर्ने कुरा त्यो हो। त्यसकारण नेपाल एउटा पश्चिमाहरूको स्पेसली अमेरिकाको भूराजनीतिक चक्रव्यूहमा फँसेको छ। यसलाई हामीले इन्कार गर्यौँ भने हामी अझ फस्दै जान्छौँ र हामीले चाहिँ यसको मुकाबला कसरी गर्ने, अब हामी त्यही सोचमा जानुपर्छ। अनुमोदन भइसकेको छ एमसिसी, अब यसको सामना कसरी गर्ने त्यो बाटोतिर हामी गएनौँ भने नेपाल युक्रेन हुन हामीले धेरै समय पर्खिनु पर्दैन। अमेरिकाले ठ्याक्कै त्यही बनाउन चाहेको हो। हामी विश्लेषण गर्दा भोलि एमसिसी पास भइसके पछाडि देशमा ठुलो एउटा राजनीतिक तरङ्ग आउला अथवा चाहिँ अमेरिकी सेना आउला, विभिन्न टीका टिप्पणीहरू गऱ्यौँ, तर त्यो बिचमा हामीले व्याख्यात्मक टिप्पणीलाई कहीँ न कहीँ बिर्सेका हुन्छौँ कि भन्ने पनि लाग्छ के। व्याख्यात्मक टिप्पणी त एक किसिमको त्यो सम्झौता हो जसले नेपालमा हुने अराजक अथवा भन्दा संविधानमाथि का घटनाक्रमहरूलाई, ती क्रियाकलापहरूलाई निस्तेज पारेर मुलुकलाई एक किसिमको स्वतन्त्रता र स्वाधीन बनाएर राख्नका लागि एमसिसीमा भएका इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका रणनीतिक कुराहरूलाई रोक्नका लागि ल्याइएको एउटा कागजको टुक्रा हो, यो एउटा ऐतिहासिक निर्णय हो भनेर प्रचण्ड लगायत माधवकुमार नेपालहरूले भनिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ? व्याख्यात्मक टिप्पणी आखिर के हो त? हेर्नुहोस्, अब यस्तो हो, यदि कोही मान्छे छ भने बुझ्ने मान्छे छ, यिनी त तपाईँको दिमागै नभएका मान्छेहरू भए, किन यिनले महाकालीमा यस्तै सङ्कल्प प्रस्ताव पारित गरेका छन्। इन्डियालाई डिपिआर नबुझाइकन महाकाली नदी सुम्पे होइन, जबकि कुनै पनि सन्धि डिपिआर नभइकन पारित हुँदैन, किन डिपिआर भनेको डिटेल नक्सा हो, त्यो होइन प्रोजेक्टको नक्सा विवरण हो। अब डिपिआर नबनाइकन महाकाली सन्धि चाहिँ बुझाए, अहिलेसम्म 26 वर्ष भयो डिपिआर बनेको छैन। इन्डियालाई सन्धिबाट पानी लग्नु थियो, इन्डियाले लगिहाल्यो, उसलाई डिपिआर किन चाहियो होइन? बेमतलबको डिपिआरमा त जाँदैन। अनि यिनले बदनामीबाट जोगिन त्यो बेला महाकाली साझा हो, पानी आधा आधा हो भन्ने चाहिँ बहुरत्तीपूर्ण कुरा गरेर उनले चाहिँ संसदबाट एउटा प्रस्ताव पायो, यो लागू हुन्छ भने लागू भयो कि भएन होइन? सन्धि भने दुई देशको हस्ताक्षर हो। यिनको सङ्कल्प प्रस्ताव, व्याख्यात्मक प्रस्ताव भनेको उनले पालेका सुराकीहरूको आफ्नो कुरा हो होइन, त्यो अमेरिकाले मान्छ। यिनले गरेको तपाईँको द्विपक्षीय सम्झौता नभइकन यिनले एकपक्षीय रूपमा गरे चाहिँ तपाईँको प्रस्तावलाई अमेरिकाले मान्छ अथवा। तर यो भनिरहेका छन् कि व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले मान्न तयार भएन भने यो ट्रिटी अथवा भने सन्धि त नभएर अथवा संसदबाट पास भएको यो सम्झौता चाहिँ स्वतः रद्द हुन्छ। अब यिनलाई चाहिँ तपाईँको यिनी पशु हुन् कि गधा हुन् कि यिनी कुकुर हुन् कि अब तपाईँ आफ्नो ढङ्गले बुझ्नुहोस् होइन। यस्ता यिनी धेरै भुके, मैले भने नि यो भुक्ने मान्छेहरूले महाकालीमा त्यो सङ्कल्प प्रस्ताव पहिले पारित गरेर देखाउन्। मेरो कुरो पहिलो कुरा, यो भुक्नेहरूले लिम्पियाधुराको नक्सा पारित गरेर जमिन ल्याएर देखाउन्। किन भन्छ भने उसैले त्यही सिआइएले रले यिनलाई चारो हाल्दै आएको छ, खुवाउँदै आएको छ होइन। यिनलाई सत्तामा ल्याउने त्यही होइन। माओवादीलाई 17,000 मान्छे मार्न लगाएर चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने तिनै शक्ति होइनन् होइन। शेरबहादुरलाई, केपी ओलीलाई चाहिँ त्यहाँसम्म ल्याउने तिनै होइनन्। अनि अब यिनले चाहिँ आफूले गरेका अपराध
बाट जोगिने एउटा जनताको बिचमा चाहिँ तपाईँको जोगिने एउटा त्यो चाहिँ तपाईँको आवरण भयो। जोगिने आवरण कसरी जोगिने होइन, कुतर्क भयो होइन। दोस्रो के भयो भन्छ भने जस्तो उनले जानिकन एउटा मित्र देशका विरुद्धमा चाहिँ अमेरिकन एउटा एजेन्डा अगाडि बढाएछन्, त्यो त दुनियाँले बुझ्छ। अब त्यसबाट आउने रिएक्सनबाट जोगिनुको निम्ति यिनले गरेको एउटा नाटक। र तेस्रो चिज त्योभन्दा महत्त्वपूर्ण के हो भन्छ भने तपाईँ शेरबहादुर प्रचण्ड, बाबुराम माधव नेपाल, केपी ओली, जसको कमल थापा जसको प्रयोग गर्नुहोस्, एउटै सेन्टर यिनलाई चलाउने एउटै सेन्टर हो। एउटै सेन्टरले पालेका यिनी क्रिमिनल हुन्, अपराधीहरू हुन्, नेपाल विरोधी तत्त्वहरू हुन्। यो खेल कस्तो हो, व्याख्यात्मक प्रस्ताव कस्तो हुन्छ भने उही माओवादी र संसदवादीलाई 10 वर्ष लडाएर होइन कहाँ जुटाउने त ऊ एउटा त महाजनवादी भएर चाहिँ 17,000 मान्छे मार्ने चाहिँ कारण बनेर आइरहेछ। अर्को अपराधीहरू आतङ्कवादी भनेर चाहिँ जनता मारिरहेछन्। त यो दुईटा अपराधीलाई जोड्ने मिड पोइन्ट के त भन्दाखेरि संविधान सभा त्यो जुट्ने। माओवादी अलिकति तल झरे जस्तो भयो, संसदवादी अलिकति माथि चढे जस्तो भयो हो। व्याख्यात्मक प्रस्ताव त्यो हो। यिनी सबै अपराधी शान्ति सम्झौता भनौँ न, अझ विस्तृत शान्ति सम्झौता। उनले पालेका अपराधीहरूलाई जोड्ने कहाँ त होइन। जस्तो काङ्ग्रेसलाई हुबहु पारित गर्नुपर्छ भन्ने, अनि माधव नेपाल, ओली र प्रचण्ड जस्ता अपराधीहरू अनि चाहिँ तपाईँको यसमा संशोधनको नाटक गर्ने भनेपछि यिनको इज्जत जोगाइदिने कहाँ त भन्दाखेरि व्याख्यात्मक प्रस्ताव। यो डिजाइन पनि त्यही सिआईले बनायो, यो डिजाइन पनि त्यही सिआईको हो। त्यस कारणले गर्दाखेरि प्रचण्डले भनेनन्, एउटा बेलायतबाट एकजनाले चाहिँ उनलाई पठाएको पत्र पनि बाहिर सार्वजनिक हो मिडियामा, उनले दिएको सुझावबाट कन्भिन्स भएर म त्यसो भए अब व्याख्यात्मक टिप्पणी स्वरूप मात्रै फरक हो, कुरा चाहिँ विस्तृत शान्ति सम्झौताका कुराहरू, संविधान सभाका कुराहरू जस्तै त्यस्तै खालको एउटा टिप्पणी हो भनौँ। होइन, यसको कुनै काम छैन, यसको कुनै पनि काम छैन, कुनै पनि छैन। र अर्को जो तपाईँ हामीले बुझ्ने के हो भन्छ भने एमसीसी सम्झौतामा लेखिए अनुसार अब एमसीसी स्वेच्छाले यहाँ सकिन्न भनेर फिर्ता गयो भने त्यो उसको कुरा भयो होइन। अब यो अनुमोदन भइसकेपछि सरकारमा निर्णय गरेर वा संसदमा छलफल गरेर एमसीसीलाई यहाँबाट हटाउने अधिकार यहाँ कसैलाई पनि छैन, त्यो सम्झौतामा लेखिएको छ। किन भने अब दोहोऱ्याएर यो सरकारी निकायमा छलफल वा संसदमा छलफलको विषय बन्न सक्दैन भनेर त सम्झौतामा लेखेको छ। यिनले त छलफल गर्ने ठाउँै बन्द भइसक्यो, अनि यिनले एमसीसी कसरी निकाल्ने? त्यसैले एमसीसी त जस्तो भोलि चीनसँग टक्राउ भयो, रुससँग यस्तो भइरहेछ, अब रुसले पनि हात हाल्छ यहाँ। यो टक्राउमा भोलि टेक्न सकेन भने उनी फर्किने कुरा भयो होइन, मिसन अगाडि बढेन भने, होइन भने ऊ चाहिँ यहाँबाट कहिले ननिस्किने गरी त्यति भास्टली सोच्नुपर्छ, त्यति डिपली जानुपर्छ। होइन, सम्झौतामा छ, तपाईँ कस्तो भास्टली भन्नुहुन्छ? व्याख्यात्मक टिप्पणीले त सारा कुराहरू त्यहाँ भएका असमान कुराहरूलाई त समेटेको छ। त्यो कसले मान्ने? त्यो व्याख्यात्मक टिप्पणी कसले मान्ने? व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ होइन। हामी यति मूर्खता गरौँ, नेपालले त्यति मूर्खताको हदमा पुगेर सोच्ने जस्तो मैले। अमेरिकाले मानेन भने स्वतः खारेज हुन्छ भने कसले गर्छ खारेज? प्रचण्डले भनेर नै कसले गर्छ? प्रचण्डले गर्छ होइन। ऊ आफू कसरी ज्यान जोगाउने र कसरी लुटेको सम्पत्ति जोगाउने भनेर ऊ रातभरि सुत्दैन, ननिदाउने भएछ। त्यस्ता सडक छाप मान्छेहरूले अनि चाहिँ तपाईँको खारिज गरेर हुन्छ, क्या आँट छ उनीहरूसँग? माने यो चाहिँ मैले भने यो अपराधी नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म विदेशीसँग कुनै पनि सम्झौता गरेका छैनन्, कुनै पनि असमान सन्धि सम्झौता गरेका छैनन्, उनले राष्ट्रघात गर्दैनन् भनेर टीका टिप्पणीहरू गर्न के भन्नुहुन्छ? होइन, त्यो गर्नेहरूको त्यो टिप्पणी हो, त्यो उनका वरिपरिका मान्छेहरूको टिप्पणी होला, त्यो उनीहरू जानुन्, यसमा म लामो जान चाहन्न होइन। तर मैले देखेँ के हुन्छ भने नेपाल यो अवस्थामा ल्याउने केही पूर्वाधार त पहिले पनि चाहिँ भाते, जस्तो मदन भण्डारी मारे, एमालेलाई प्रयोग गरेर, सेना प्रयोग गरेर दरबार हत्याकाण्ड भयो, र नेपाललाई यसरी खलबल्याउने होइन मुख्य कारण उनले प्रयोग गरेका दुई चाहिँ एउटा खलनायक हुन् चाहिँ प्रचण्ड र बाबुराम भट्टराई, र त्यही नै हो नेपाल यस्तो हुने मेन जग त्यही हो। र अब त्यो खलबल्याइसकेपछि यिनी सबै अपराधीले जोडेको मात्रै हो। त्यस कारणले गर्दाखेरि अब प्रचण्डले योभन्दा कति गर्ने, योभन्दा कति गर्ने के छ गर्नुपर्ने? अब देश चाहिँ कहिल्यै पनि ठोस नहुने, कहिले पनि चाहिँ तपाईँको एउटा स्थिर नहुने चाहिँ तपाईँको बिन्दुमा गइसकेपछि अब प्रचण्डले बिगार्न भत्काउन योभन्दा बढी केही पनि छैन। योभन्दा बढी भनेको उनले चाहेको होला, उनले देशै कोल्याप्स गर्ने, अस्तित्व समाप्त पार्ने होला, त्यो उनको बुताको कुरा मात्रै होइन, किन त्यो भू राजनीतिक मुद्दा हो। सारा अन्तर्राष्ट्रिय शक्तिहरूको भोलि राजनीतिक अस्थिरता ल्याउने कोही व्यक्ति छ भने त्यो अस्थिरता मात्र होइन, अस्थिरता मात्रै होइन, यिनी सबै हुन्। मेन कारण प्रचण्ड बाबुराम हुन्। जस्तो देशमा यो अस्थिरता ल्याउने, देशलाई कङ्गाल बनाउने होइन,
कङ्गाल बनाएर अहिले चाहिँ वार्षिक बजेटभन्दा ठुलो आकारको व्यापार घाटा पुर्याउने, अनि चाहिँ देशमा सारा विदेशको राजनीति, खुलेआम राजनीति सुरु गर्ने सबै यिनै हुन् नि। कहाँ देशमा के छ भन्नुभएको तपाईँ? यिनी सत्तामा बस्ने लुटेराहरूको होइन त्यहाँ जानेर चाहिँ तपाईँको जनताले तिरेको कर लुटेर खाने भन्दा माने देश र जनताको निम्ति यिनले गरेको के हो त्यो त भन्नु पऱ्यो नि त। बहस त्यहाँ हामीले यिनको निम्ति के पाए? तपाईँ यसो भन्नुहुन्छ उनीहरूले हामी व्यवस्था परिवर्तनका वाहक हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको, जनताको अधिकार हामीले सुनिश्चित गरेको, धर्मनिरपेक्षता, समानुपातिक व्यवस्था हामीले ल्याएको, समावेशिता भनेर भन्छन्। त्यो उनको निम्ति उनले निम्ति त गरे नि त, त्यो उनको हकमा सत्य हो। मैले भने नि तपाईँ हामीले बहस त कहाँ गर्ने हो भन्छ भने उनले आफ्नो निम्ति चाहिँ जो सोचेका थिए त्यो सबै ल्याए होइन। सडक छाप मान्छेहरू अरबपति भए, उनले सबै ल्याए होइन। देश र जनताको हकमा के भयो? यहाँको 80 लाख मान्छे बाहिर निकाल्यो काम गर्न नपाएर, गरेर खान्छु भन्न नपाएर 80 लाख मान्छे, जो मान्छे परिवारसँग बस्न पाउँदैन, देशमा बस्न पाउँदैन, जहाँको नागरिक, जहाँको देशको शासन चाहिँ सिधै विदेशीले डिक्टेट गरेर चलाइरहेछ, गुप्तले चलाइरहेछ, त्यो चाहिँ हामीले पाएको मान्ने? हामीले गर्ने बहस त्यही हो। त्यस कारणले प्राप्त भयो कसको निम्ति? हामीले यो कोणबाट हेर्नु? प्राप्त उपलब्धि जनताको लागि होइन, जनताको निम्ति हो भने त जनताको निम्ति हो भने त जनताले त पाउनु। त्यो 80 लाख मान्छे फर्काउन् न, त्यसपछि चाहिँ यिनले गरेको पनि हामी बहस गर्छौँ। त्यो विदेशीको 80 लाख मान्छे फर्काउन्, माने कालापानीको सारा नक्सा उनले जो नक्सा पारित गरे त्यो जमिन ल्याउन्, विदेशीहरूको यो नाङ नाच बन्द गरून्, अनि त्यसपछि चाहिँ यिनले परिणाममा देश र जनताको निम्ति के दिए भने बहस त्यहाँ सुरु हुन्छ। भनेपछि हामीले एउटा सापेक्षतामा हेर्ने हो कसको निम्ति। तर महाकाली सन्धि गरेका त प्रचण्ड बाबुरामहरूले त होइन नि त, केपी शर्मा ओली, शेरबहादुर देउवा नै हुन्। र लिपु लेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गरिसक्दा त्यही एउटा असमान सन्धि महाकाली सन्धिले गर्दा त्यो भूमि फिर्ता गराउन सकिन्छ भन्ने कुरामा संशय पैदा भएको छ। होइन, त्यो बेला त माओवादीको कुनै औकातै थिएन, जस्तो त्यो रोल खेल्ने कुनै औकात थिएन एउटा। अर्को कुरो के हुन्छ भने जस्तो त्यस बेला चाहिँ ठुला पार्टी काङ्ग्रेस, एमाले, विदेशीले उनलाई प्रयोग गरेका थिए, किन सत्ताको स्वार्थ त उनबाट पुरा हुन सक्थ्यो। जसरी आज माओवादीलाई विकल्पमा उठाइरहेको थिए। भोलि काङ्ग्रेस र एमाले बदनाम भए अथवा चाहिँ अर्को विकल्प खोज्नु पर्यो भने के गर्ने, त्यो विकल्पमा उठाइरहेको थिए। उसलाई विरोधीको रूपमा प्रस्तुत गरे होइन। होइन भने तपाईँ उनले चाहिँ देउबासँग जो 41 सूत्रीय 40 सूत्रीय माग राखे, त्यो मागको 1 नम्बर मुद्दा के छ? भारतीय विस्थापनको अत्याचार बन्द गर्ने। त्यो माग राखे अनि बन्दुक उठाउनुभन्दा पहिले सब भारतमा, इन्डियामा बस्ने उनीसँग सबै कुरा गरेर सेल्टर बनाएर अनि चाहिँ तपाईँको यहाँमाथि गोली चलाए होइन। 1 नम्बर मुद्दामा छ उनले भारतीय विस्तारवाद मुर्दाबाद। माने यस्ता नौटङ्की यिनका धेरै देखे, माओवादीका पनि देखे होइन। यही चाहिँ तपाईँको एमाले के गर्यो? मदन भण्डारीलाई आफै मारे, भित्रका अपराधीहरू मिलेर विदेशीसँग, अनि कत्रो तोडफोड गरे अनि चाहिँ तपाईँको आफै आयोग, पार्टीबाट आयोग बनाए, यही ओलीको संयुक्तमा आयोग बन्यो, त्यसले हत्याकाण्ड भन्यो। त्यो रिपोर्ट न प्रकाशित हुन दिए न छानबिन गरे, यिनीले दबाए। त्यसैले मदन भण्डारीको हत्या गरेको, दासढुङ्गामा गाडी पल्टाएर हत्या गरेको एमाले नै हो। अनि एमाले नमिलिकन त्यो हत्याकाण्ड हुन्छ होइन, गरेको विदेशीले हो। एमालेका मान्छे नमिलिकन हत्याकाण्ड हुन्छ होइन। एमाले मिलेको होइन भने त्यो तत्कालीन नेताहरूको मिलेमतमा त्यो षड्यन्त्र रचिएको हो। त्यसमा कुनै शङ्का छैन। यो यस्तो त बहसको विषय नै होइन। कुन नेता हुन सक्छ त्यसमा? किन त्यो बेला नेतृत्वमा जो छ त्यही। मैले जिम्मेदारी माधव नेपाललाई दिन्छु मूलभूत रूपमा, अरू पनि मिला होलान्, तर माधव नेपालको जिम्मेदारी छ यसमा। किन भन्छ भने आयोग बनाएको उनले, त्यो आयोगको रिपोर्ट बाहिर ल्याउनु पर्दैन, त्यो दबाएको माधव नेपालले होइन। मदन भण्डारी मरेपछि एमालेको सत्तामा 15 वर्ष एकलौटी रूपमा शासन गरेका व्यक्ति माधव नेपाल, अनि उसले त्यो आयोग छानबिन अगाडि बढाउनु। भण्डारीको हत्याकाण्ड हुनुमा माधव नेपालको ठुलो हात छ। त्यस भए माधव नेपालको त सिधा संलग्नता नभएको मान्छेले आयोगको आफ्नै पार्टीले बनाएको आयोगको रिपोर्ट दबाउँछ होइन। हामी कुन मान्छेले विश्वास गर्न सक्छ? उनले दबाउने किन? आफूले पार्टीबाट बनाएको आयोगले बनाइसकेको रिपोर्ट लुकाउनु पर्ने, दबाउनु पर्ने कारण के? त्यो कारण त बुझ्नु पर्यो नि। त्यो केस अगाडि बढ्न नदिने खेल हो। त्यो बेला आक्रोशलाई थामथुम पार्न चाहिँ तपाईँको आयोग बनाए, अनि त्यसले दियो रिपोर्ट हत्याकाण्ड हो, छानबिन गर्नुपर्छ भन्ने रिपोर्ट दियो, रिपोर्ट दबाइदिए। भने यस्ता काम यिनले धेरै गर्दै आएका छन्। त्यसैले गर्दाखेरि यसबाट केपी ओलीलाई आरोप लगाउनु भएन, मालकमा नेपाललाई मात्रै मैले यस्तो छ। अब संलग्न होलान्, म केपी यसबाट पुरै अछुतो छन् मैले भन्न खोजेको होइन, तर त्यस बेलाको नेतृत्व
मुख्य नेतृत्वमा माधव नेपाल भएको हुनाले यसको छानबिन आएको रिपोर्टलाई त्यो निस्तेज बनाउने खालको षड्यन्त्र माधव नेपालले रचेको कारणले हो बनाउने आफै अनि चाहिँ त्यसलाई लुकाउने र दबाउने पनि आफै। यो दुईटै भूमिका माधव नेपालले। मैले माधव नेपाललाई किन भनेको हुन्छ भने त्यसपछि उनीहरूको सरकार बनेको छ एक, छानबिन त गर्न सक्दैन नि। त्यसपछि उनको सरकार बनेको छ र त्यसपछि 15 वर्षसम्म माधव नेपालको एक्लौटी नेतृत्व छ पार्टीभित्र। भनेपछि यो सबै दबाएको त माधव नेपाल कुन लाटाले पनि बुझ्ने कुरा हो यो। भनेपछि अब यस्तो खेलबाट आएका उठाइएका मान्छेहरूले एमसीसी अनुमोदन गर्छन् कि गर्दैनन् हामीले सोच्ने हो। जस्तो मैले भने नि माधव एमालेको पृष्ठभूमि, माओवादीको पृष्ठभूमि, काङ्ग्रेसको त कुरै छोडिदिनुहोस्। अनि यो पृष्ठभूमिबाट आएका मान्छेहरूले एमसीसी अनुमोदन गर्छन् कि गर्दैनन्। जस्तो माधव नेपाल र चाहिँ प्रचण्डको चाहिँ 2-4 दिन नाटक देख्यो नि हैन, तिग्रेहरूलाई सडकमा उफार्ने, एमसीसी खारेज गरेर उखाड्ने, उनीहरूबाट त्यो सम्भवै थिएन। मैले धेरै पटक भनेको माधव नेपाल र प्रचण्डबाट एमसीसी विरुद्धमा जान सम्भवै छैन, असम्भव छ हैन। त्यो सामर्थ्य नै नभएको कुरा उनीहरूले सडकमा उतारे कार्यकर्ता। त्यसबाहेक होइन कस्तो सामर्थ्य होइन, तपाईँको उनको कर्मचारीले उतार्छ भनेको। उनको निम्ति काम गरेको कर्मचारीले उनको विरुद्धमा मान्छे उतार्छ कहिले, उनको विरुद्धमा मत हाल्छ। हामीले त जस्तो उनको खाएर उनको मिसनमा उनले उठाइएका मान्छेहरूलाई उनका कर्मचारी पनि बुझ्नु पर्यो हैन। अनि कुनै अफिसमा कसैको निम्ति काम गर्ने कर्मचारीले बगावत गर्दा विद्रोह गर्न सक्छ। त यस्ता असम्भव चिजहरू हामीले आशा गरेर बसौँ क्या। यस्ता नहुने चिजहरू तपाईँको भनाइअनुसार बुझ्नु पर्यो कि अमेरिकाले बनाएका नेताहरू हुने यिनीहरू। अमेरिकाले बनाएका रले बनेका अथवा भनौँ सिआइएले बनाएका ती कर्मचारीहरू मात्रै हुन्। बस यिनले फन्डेड गरेका, यिनले अगाडि बढाएका मान्छे। यिनको मिसनमा प्रचण्ड, माधव नेपाल, बाबुराम शेरबहादुर जोसुकै कुरा हेर्नुहोस्, नेपालका राजनीतिक दलका शीर्ष नेता जो आफूलाई मूलधार भन्छन्, बस सबै त्यो डिजाइनभित्रकै मान्छेहरू। मैले भने नि सेन्टर एउटै हो हैन। अब चाहिँ त्यो विस्फोट गराउनुको निम्ति त्यो विदेशीले यिनलाई विभिन्न आवरणमा ग्याङ बनाएर लडाउँछ, सुरुमा लडाउँछ, किन परिस्थिति बिगार्नु पर्यो। अनि परिस्थिति सबै भत्किसक्यो भने यिनलाई एक ठाउँमा लगेर जोड्छ। बारबुदे भने त्यही न हो हैन। सबै चिज खलबल्याइसकेपछि राजा पनि मारे, त्यसपछि समाज पनि विध्वंस गरे, साम्प्रदायिकता फैलाए, अराजकता फैलाए, अनि त्यसपछि के गरे बारबुदे मिलाएर जोडे। उनको काम पुरा भयो। अब ब्याकग्राउन्ड बन्यो, काम गर्ने ब्याकग्राउन्ड बन्यो, पृष्ठभूमि तयार भयो, त्यसपछि बारबुदे मिलाए, एजेन्डा थमाइदिए। होइन भने तपाईँको 63 सालपछि जति एजेन्डा तपाईँ अहिले अघि नै भन्नुभयो नि तपाईँ, सङ्घीयता, धर्मनिरपेक्षता होइन, के अरे लोकतन्त्र, फोकतन्त्र, दुनियाँभरिका कुरा सुरु, कसका एजेन्डा हुन्? तपाईँ 63 भन्दा अगाडि कसैको पार्टीमा एजेन्डा देख्नु चाहिँ नि कुरा, कसैका पनि होइन नि एजेन्डा। पार्टीगत रूपमा जन्मको आधारको नागरिकता, पार्टीगत रूपमा कसैको मुद्दा पनि होइन हैन। यो सबै विदेशीले थमाएको एजेन्डा हो। त्यो एजेन्डामा जब विदेशीका एजेन्डामा, कमन एजेन्डामा यिनीहरू सबैको सहमति हुन्छ भने यिनीहरू को हुन् भन्ने कुरो त्यतिबाट पनि बुझिन्छ। त्यसकारणले यो विषयमा चाहिँ अब यिनीहरूको विषयमा धेरै छलफल गर्न मैले आवश्यक देख्दिनँ। किन घटनाक्रमको एउटा चेनमा रहेर घटनाहरूको श्रृङ्खलालाई हेर्ने हो हैन। तपाईँ अहिले देखेको घटनालाई यसको पृष्ठभूमिबाट अलग ल्याएर त्यसलाई स्वतन्त्र बनाएर त्यो घटनालाई तपाईँ केही पनि बुझ्नुहुन्न हैन, त्यसले भ्रम सिर्जना गर्छ। त्यसकारणले आजको घटना योभन्दा अगाडिको त्यसको गर्वसँग उसको के सम्बन्ध छ हामीले चेनमा हेरेर मात्रै बुझ्ने हो। त्यसकारणले अहिलेको नेपाल बुझ्न कम्तीमा 47 सालपछि जब काङ्ग्रेस र एमाले निजीकरणको नाममा अर्थतन्त्र स्वाहा पार्न सुरु गरे नि, त्यहाँदेखि माओवादी युद्धसम्मका घटनाक्रमहरू, दरबार हत्यार सबै श्रृङ्खलालाई नजोड्ने हो भने हामीले नेपालको अहिलेको स्वरूप हामीले बुझ्न सक्दैनौँ। नेपाल कुनै एउटा कारणले यस्तो भएको होइन, यो सम्पूर्ण डिजाइन हो। अब यो कति हदसम्म अहिले फेरि अब कस्तो खालको कन्सेप्टहरू राजनीतिक दलहरूले, विशेष गरी काङ्ग्रेस र अझ भनौँ एमाले, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले के एजेन्डा अगाडि सारिरहेको छ भने जनताको बहुदलीय जनवाद नभएर जनताको द्विदलीय जनवादलाई अगाडि सारिरहेका छन्। होइन त्यो अमेरिकनहरूको एजेन्डा हामी बुझ्छौँ, त्यो राम्रोसँग बुझ्छौँ। किन भन्छ भने जस्तो मैले भने नि त्यो एजेन्डा काम मल्टी पार्टी सिस्टमलाई अब यिनीहरूले कोल्याप्स पारेर दुईवटा राजनीतिक दल मात्र यो देशमा अस्तित्वमा रहने भन्ने मैले बुझेँ होइन, प्रोपोगन्डा अगाडि बढाइरहेका त्यो सबै अमेरिकन एजेन्डा हो, हामी त्यो बुझ्छौँ। युरोपियन अमेरिकन एजेन्डा हो। उनीहरू कहाँ गइरहेछन् अहिले भन्छ भने मैले जस्तो युक्रेनको कुरा हामीले गऱ्यौँ, जस्तो नेपालको भू राजनीतिको विषयमा उनको लामो डिजाइन छ, योजना छ होइन। अब त्यो भू राजनीतिलाई ठ्याक्कै आफ्नो अनुकूल प्रयोग गर्नु निम्ति उनले विरोधीहरूको कुनै पनि उपस्थिति रोक्न खोजिरहेका छन् हैन। जस्तो संसदमा एकजना विरोधी भइदियो भने त कुरो त निस्किन्छ नि हैन, जनताको बिचमा होहल्ला हुनु सुरु हुन्छ। जस्तो अहिले नेपालमा एमसीसीका विरुद्ध जो जनमत बन्यो त्यो चाहिँ संसदमा ठुलो मत भएर त बन्या त होइन नि। संसदमा कति छन्? 2-4 जना हुन्
संसदमा। तर यसका विरुद्धमा चाहिँ झन्डै 99.99% जनमत त बन्यो, सबै मान्छेले थाहा पायो। त्यो चिज पनि बन्द गर्ने खेलमा पश्चिमाहरू छन्। किन एउटा उनको मिसनको भयानक लडाइँ, चीनका विरुद्धको लडाइँ चाहिँ तपाईँको संसदमा ठ्याक्कै आफ्ना पपेटहरू नभइकन मात्रै नहुँदासम्म त्यो अगाडि बढ्दैन। त्यस कारणले एमाले काङ्ग्रेस होला अथवा एमालेको ठाउँमा माओवादी आउला। उनीहरूको विचार के छ भने लोकतान्त्रिक घटकहरू काङ्ग्रेसतर्फ लाग्ने र अर्का कम्युनिस्टवादी घटकहरू चाहिँ एमालेसँग एकीकरण हुनुपर्छ। मैले भने घटकलाई त्यसरी शङ्कर पोखरेलले जुन किसिमको प्रतिक्रिया दिएको होइन, ऊ आफै दलाल हो। सुन्नुहोस् न, अब शङ्कर पोखरेल पनि काहीँको कम्युनिस्ट हो होइन। आफ्नो पार्टीको महासचिव मारेर इन्डियन पैसा खाएर मदन मोहन फाउन्डेसन खोल्ने र त्यसको तलब खाने मान्छे पनि कहिले कम्युनिस्ट हुन्छ होइन। त्यो साम्राज्यवादीहरूको अर्को खेल हो होइन। डेमोक्रेट र कम्युनिजमको नाममा दुई थरी दलालहरूलाई वरिपरि राख्ने, अर्को अस्तित्व मेटाउने, देशभक्त मेटाउने खेल हो यो। तर ध्रुवीकरण अब कसरी हुन्छ भन्छ भने देशभक्त र दलाल कित्ताको बिचमा अब लडाइँ, ध्रुवीकरण त्यो ढङ्गले अगाडि बढिसकेको छ। यसले अलिकति ठुलो आकार लिन चाहिँ समय लाग्ला होइन। समय पनि लिन्छ भन्ने मलाई लाग्दैन। एउटा निमित्त कारण जस्तो युक्रेनले पश्चिमाहरूलाई एकाएक चाहिँ यसरी रसियाले थला पारिदिएला भन्ने यिनले सपना चेताएनन् नि। रसियाले घुर्क्याउँछ, धम्काउँछ, के फाट्छ, के नाप्छ होइन, पेल्दै जाने उनको सोच त त्यो थियो। नत्र भने सायद यस्तो हालत आउला भने यिनलाई चाहिँ अनुमान भइदिएको भए रुसले पठाएको सम्झौताको विषयमा कमसेकम छलफल गरौँ भन्थे यिनले। यिनले सपना पनि चिताएको थिएन उनीसँग यति घमण्ड। रुसले अकस्मात युक्रेनमाथि आक्रमण गर्छ भन्ने अहिले यिनको दिमागले काम गरिरहेको छैन। र नेपालमा पनि के हुन्छ भने परिस्थिति सबै विस्फोटक भइसकेको छ होइन। वातावरण, किनभने यो त पुरै सुकेको जङ्गल हो, त्यहाँ त एउटा झिल्को पर्न मात्रै बाँकी छ। त्यस कारणले एउटा झिल्कोले डढेर लाग्यो भने यिनी एमालेका चाहिँ शिखण्डीहरू कहाँ पुग्छन्, काङ्ग्रेसका शिखण्डीहरू कहाँ पुग्छन्, देशको नक्सा कस्तो भएर जान्छ, यो यिनको अनुमानभित्र अहिले आउँदैन। तर मलाई के विश्वास भन्छ भने यो समग्र वैश्विक जो ध्रुवीकरण चलिरहेछ नि, र नेपाल त्यसको एउटा अभिन्न अङ्गको रूपमा नेपाल जो चाहिँ सङ्कट अगाडि बढ्यो, अब त्यो ध्रुवीकरणसँगै नेपालको विकासको वे अगाडि बढ्छ र यिनी अपराधीहरूको विनाश हुन्छ। किन वैश्विक ध्रुवीकरणमा पश्चिमा शक्तिले जित्छ भन्ने मेरो चाहिँ तपाईँको मेरो आफ्नो तर्फबाट मैले 1% पनि विश्वास गर्दिनँ। युक्रेनको घटना देखिसकेपछि एउटा अर्को विश्वको उदय। तपाईँले त्यो भनिरहनु भएको छ 2046 साल पछिका घटनाक्रमहरू हेर्ने हो भने नेपालमा भारत र अमेरिकाको प्रभाव हत्तै बढेर गएको छ र अहिले त चरमचुरीमा छ। संविधान निर्माण पछाडि प्रचण्डको भूमिकालाई लिएर अमेरिका र भारतले विश्वास गर्न छोडिसकेको स्थिति पनि हो र अहिले त प्रोपरली प्रचण्डको पार्टीलाई कसरी ध्वस्त बनाउने भन्ने व्यापक विदेशी शक्तिहरूको चाहिँ षड्यन्त्रको जालो बुनेको छ भनेर पनि टीका टिप्पणी गर्ने होइन। यस्तो हो, यो कसैमाथि उनीहरूले षड्यन्त्र पनि गर्दैनन्। उनको नीति के हो भन्छ भने संसारभरि, नेपाल मात्रै होइन, उनको उपयोग गर्ने र माओवादी मुख्य सचेतक देव गुरुङले अहिले भर्खरै मात्रै आएको एल्बम प्रकाश सपुतले ल्याएको साङ्गीतिक एल्बम